तपाईहरुलाई यस 3D कम्प्युटर टेक नेपाल च्यानलमा पुनः स्वागत छ। आज पनि हामी एक्सेल सम्बन्धी थप नयाँ कुराहरू सिक्ने छौं। त्योभन्दा अगाडि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला भन्न चाहन्छु र पुरानो भिडियो हेर्नका लागि आई बटनमा थिचेर अथवा सिधै युट्युबमा गएर 3D कम्प्युटर टेक नेपाल च्यानल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र आज हामी एक्सेलमा चाहिँ डाटालाई चाहिँ कसरी सर्ट गर्ने र डाटालाई एडभान्स फिल्टर डाटामा एडभान्स फिल्टर चाहिँ कसरी लगाउने र डाटा कसरी चाहिँ प्राप्त गर्ने भन्ने बारे सिक्ने छौं। र म ढिलै नगरिकन विषयवस्तुतिर नै जान चाहन्छु। र हामीसँग अत्यन्तै ठुलो डाटा छ यहाँ। यो डाटालाई चाहिँ हामीले सर्टिङ कसरी गर्ने भन्ने बारे आज सिक्ने छौं। सर्टिङ भनेको जस्तो हामीले डाटालाई ए टु जेड ए देखि जेड सम्म जो अल्फाबेटिकल अर्डरमा चाहिँ कसरी लाने अथवा लोएस्ट देखि हाईएस्ट सम्मको जुन क्यारेक्टर हुन्छ अथवा न्युमेरिकल हुन्छ त्यसलाई चाहिँ कसरी बनाउने भन्ने बारे सिक्ने छौं। डाटालाई सर्टिङ गर्ने चाहिँ दुईवटा तरिका छन्। एउटा चाहिँ नर्मल सर्टिङ अनि अर्को कस्टम सर्टिङ हैन। अब चाहिँ नर्मल्ली हामीले जस्तो यहाँनेर कहीं पनि राखेर यसरी पोइन्टलाई यो कर्सरलाई चाहिँ यहाँ राखेर हैन डाइरेक्टली ए मा थिच्ने भने एसेन्डिङ हुने भयो, जेड मा थिच्यो भने जेड टु ए हुने भयो हैन। यसरी चाहिँ एसेन्डिङ डिसेन्डिङ गर्न सकिन्छ हैन। तर त्यसो गर्दै गर्दा पनि हामीलाई चाहिँ अरु डाटामा चाहिँ असर नगरोस् भन्नका लागि चाहिँ हामी पार्टिकुलरली आफूले चाहेको डाटालाई चाहिँ सर्टिङ गर्नु पर्यो भने कसरी गर्ने त त्यो बारे सिक्ने छौं। जस्तो मैले चाहिँ यहाँनेर यसरी सिलेक्ट गरे एउटा कलमलाई। त्यति गरिसकेपछि मैले ए टु जेड मा क्लिक गरे। त्यति गरिसकेपछि यहाँनेर एक्सेलले चाहिँ हामीलाई वार्निङ दिन्छ। जस्तो यहाँ लेखेको छ माइक्रोसफ्ट एक्सेल फाउन्ड डाटा next to your selection. Since you have not selected this data, it will not be sorted. के भनेको छ भने यहाँनेर तपाईले जो सिलेक्ट गर्नुभएको त्यसको अलावा पनि यहाँ डाटाहरु छ। अब ती डाटाहरु यदि तपाईले सिलेक्ट गर्नु भएन भने त्यो चाहिँ सर्ट हुन्न भनेर दिएको छ। अब यसो गर्दै गर्दाखेरि हामीले चाहिँ यहाँ कन्ट्रिब्युट गर्दाखेरि अरु डाटाहरुमा असर गर्छ। त्यसकारण उले चाहिँ के भनिराख भने एक्सपेन्ड द सिलेक्सन भनेर दिएको छ हैन। हामीले चाहिँ एक्सपेन्ड भनेर चाहिँ यसैमै राखेर जस्तो कन्टिन्यू विथ करेन्ट सिलेक्सन गरियो भने सिर्फ यति सी मात्रैले गर्ने भयो हैन। अदरवाइज एक्सपेन्ड द सिलेक्सन गरियो भने अटोमेटिकली चाहिँ यसले एक्सपेन्ड गर्छ सिलेक्सनलाई अनि सर्टिङ गरिदिन्छ है। अहिले चाहिँ सबै चाहिँ डाटाहरु सर्टिङ भएर आएको छ हैन। यहाँ हेर्नुस् त अर्जेन्टिना ए भयो हैन। यसरी तल तल जाउँ बी भयो हैन। अनि त्यसपछि सी भयो क्यानाडा भयो हैन। यसरी चाहिँ अल्फाबेटिक अर्डरमा चाहिँ आएको छ है। यसरी गर्न सकिन्छ। अब डिसेन्डिङ गर्नु पर्यो भने पनि सही त्यही तरिकाले नै गर्न सकिन्छ। जस्तो यहाँ फेरि सर्टको वार्निङ दियो हैन। त्यसपछि हामीले यसलाई चाहिँ केही नगरिकन कन्टिन्यू विथ करेक्ट सिलेक्सन गर्नु परेन। एक्सपेन्ड द सिलेक्सन गरिसकेपछि यो फेरि जेड टु ए मा आयो हैन, तलदेखि माथि हैन। यसरी चाहिँ हामीले सर्टिङ गर्न सकिन्छ नर्मल सर्टिङ गर्नका लागि हैन। अब हामी फेरि ए टु जेड मा जान्छौं। अब यो त गर्यौं। अब हामीले चाहिँ कुनै पार्टिकुलर कलमलाई मात्रै चुनेर हामीले चाहिँ फिल्टर गर्नु पर्यो भने हामीले के गर्नु पर्छ भने यसलाई चाहिँ कस्टम फिल्टर गर्नु पर्छ हैन। जस्तो हामीले माउसको पोइन्टर यहाँ जता राखे पनि भयो हैन। अब हामीले यहाँ सर्टिङमा गएर अब हामीलाई कुन कलम वाइज चाहिएको त जस्तो कन्ट्री वाइज हो भने कन्ट्री वाइज चाहियो हैन। अब कुनै सेल्स पर्सनको हिसाबले चाहियो भने सेल्स पर्सनको हिसाबले गर्ने हैन। त्यसरी पनि गर्न सकिन्छ। अथवा कुनै यो सिंगल जेई कोड भन्नेबाट छ भने त्यहीबाट गर्ने। हामीले चाहेको उसबाट चाहिँ आवश्यकता अनुसार आफूले चाहेको डाटालाई कस्टम तरिकाले चाहिँ छनौट गरेर चाहिँ गर्न सकिन्छ। जस्तो यहाँ अप्सन देख्नुहुन्छ
स्टोरको हिसाबले हो कि कन्ट्रीको हिसाबले हो कि रिजनको हिसाबले होइन डेटको हिसाबले आइटमको हिसाबले यहाँ थुप्रो दिएको छ त्यो हिसाबले दिन सकियो जस्तो हामीले कन्ट्रीको हिसाबले गरौँ होइन भ्यालु चाहिँ यो भ्यालु नै रहन्छ होइन हामीले यहाँ कलरको चाहिएन र ए टु जेड भनेको ए टु जेड नै हुने भयो होइन यसरी चाहिँ हामीले गरिदिन्छौँ होइन यसरी ओके गरिसकेपछि कन्ट्री वाइजको हिसाबले भयो है अब हामीले यसलाई डिसेन्डिङमा अथवा नर्मल कुनै उसमा लैजाउँ अब जस्तो सर्टिङमा गएर फेरि कन्ट्री त कन्ट्री नै होस् होइन अब यसमा हामीले थप रूपमा सेल्स पर्सन्सको हिसाबले जस्तो सेल पर्सन छ यसलाई यसको हिसाबले पनि चाहियो भनेर गर्नु पर्यो भने यहाँनिर हामीले एड लेभल गर्ने होइन त्यति गरिसकेपछि यहाँनिर के गर्ने त भन्दा सेल्स पर्सन भन्नेलाई चुज गर्ने अनि यो जेड टु ए छ जेड टु ए गर्नु भएन यसलाई पनि हामी ए टु जेड गर्ने अनि यसलाई पनि ए टु जेड गराइदिएर सर्लक लाएर गरिदिइसकेपछि यो चाहिँ सेल्स पर्सनको हिसाबले भयो कि नै जस्तो अब्दुल भन्ने पहिला थिएन होइन यहाँ हेर्नु त बिआई होइन के यसरी चाहिँ अल्फाबेटिकल अर्डरमा गएको छ होइन एबिसिडीको हिसाबले गएको छ होइन यहाँ पनि कन्ट्री पनि मिल्यो अनि यहाँ सेल्स पर्सन्सको पनि मिल्यो है अब त्यसै गरी हामीले चाहिँ अझै पनि थप गरेर लेबल गर्न सकिन्छ जस्तो प्राइसको हिसाबले पनि एसेन्डिङ होस् भन्ने चाहनुहुन्छ भने त्यसरी पनि गर्न सकिन्छ जस्तो हामीले चाहिँ यहाँ राख्छौँ अनि कस्टममा गएर कन्ट्री पनि भयो सेल्स पर्सन्स पनि भयो होइन अब यहाँ लिस्ट प्राइस होइन अथवा एक्चुअल प्राइस जुन चुज गरे पनि भयो यसलाई यहाँ एड लेभल गर्ने अनि देन बाईमा अब हामी के गर्छौँ यहाँनिर लिस्ट प्राइसलाई हेर्छौँ अनि यसलाई चाहिँ स्मलेस्ट टु लार्ज गरिदिन्छौँ होइन जस्तो ए टु जेड भयो जस्तै अब प्राइस त स्मलेस्ट टु लार्ज हुने भयो सानोदेखि ठुलोमा आउने भयो होइन त्यसरी चाहिँ यसरी चुज गरिदिइसकेपछि अनि यसलाई हामी ओके गरिदिन्छौँ यहाँ हेर्नुहोस् त यो रेट पनि 30-50 यसरी चाहिँ लोदेखि हाईतिर गएर सर्टिङ भएको छ है यसरी चाहिँ हामीले डाटालाई प्रोपर तरिकाले चाहिँ कस्टम सर्टिङमा गएर गर्न सकिन्छ होइन यहाँ हेर्नुहोस् त अल्फाबेटिकल अर्डरमा ए आयो होइन बी यसरी चाहिँ सी होइन यसरी आएको छ यसरी चाहिँ गर्न सकिन्छ अब यहाँनिर तपाईँले एउटा क्वेसन गर्न सक्नुहुन्छ जस्तो हामीले यहाँ गरिसकेपछि सर्टिङ गर्दाखेरि यहाँनिर कन्टिन्यू विथ करेन्ट सिलेक्सन किन आयो भनेर सोध्न सक्नुहुन्छ अब यो कन्टिन्यू विथ करेन्ट सिलेक्सनको काम के होला भन्दाखेरि जस्तो हामीले कहिलेकाहीँ क्या जस्तो यो त ठिकै छ है यो त एबिसिडीकै माध्यमबाट हामीले कस्टम फिल्टर लगाएर नि गऱ्यौँ तर यहाँ हुने जस्तो सिरियल नम्बर हुन्छ नि जस्तो मानौँ यहाँनिर मैले इन्सर्ट गर्छु 1 2 गरेर यसरी यसलाई गरेर हुन्छौँ होइन अब हामीले फिल्टर गर्दाखेरि फिल्टर नै सर्टिङ गर्दाखेरि जस्तो यो नभएर जस्तो यहाँ कलम वाइज गऱ्यौँ होइन अब यसरी गर्दाखेरि एक्सपेन्ड विथ करेक्ट सिलेक्सन एक्सपेन्ड द सिलेक्सन गरेर गरेका छौँ होइन अब यसो गर्दाखेरि के हुन्छ भने जस्तै यहाँ सिरियल नम्बर छ जस्तो यसलाई सिरियल नम्बर लेखौँ हामी सिरियल नम्बर लेख्यौँ अब यहाँनिर हेर्नुहोस् त अब यहाँ त ठिक छ यो सर्टिङ उसले प्रोपर तरिकाले गर्यो है अब फेरि हामी फेरि एकपटक गरेर हेरौँ यहाँ एदेखि जेडसम्म गएको छ होइन यहाँ त गयो नि यो सबै ठिक मिलिरह होइन अब यहाँनिर सिरियल नम्बर त फेरि त्यस्तो छैन सिरियल नम्बर 1 2 3 4 हुनुपर्ने त्यस्तो अवस्थामा हामी के गर्छौँ भने यहाँनिर यसलाई सिलेक्ट गरेर कलमलाई सिलेक्ट गरिदिन्छौँ अनि फेरि सर्टमा ए टु जेड सर्टमा गइसकेपछि एक्सपेन्ड द सिलेक्सनलाई छोडेर हामी कन्टिन्यू विथ करेन्ट सिलेक्सन गरेर सर्ट गरिसकेपछि 1 2 3 4 बाट जाने भयो है यसरी चाहिँ हामीले यो सिरियल नम्बर मिलाउन त काम आउने भयो होइन यताको डाटा त ठिक छ त्यसैले यसको पनि काम लाग्छ है त्यसपछि हामी आज अब यो त तपाईँले बुझिसक्नुभयो नभए तपाईँ रिपिट गरेर नि यो भिडियोलाई हेर्न सक्नुहुन्छ होइन अब हामी चाहिँ एडभान्स फिल्टर कसरी गर्ने भन्ने सिक्नेछौँ अब यहाँ हेर्नुहोस् हामीसँग यहाँ लार्ज स्केलको डाटा छ थुप्रो डाटा छ हामीसँग अब यो मध्येबाट हामीले चाहिँ कुनै पार्टिकुलर कन्ट्रीको अथवा कुनै पार्टिकुलर सिटीको डाटालाई चाहिँ सेपरेसन गर्नु पर्यो अथवा अलग लिएर राख्नु पर्यो भने हामी चाहिँ जस्तो पहिला चाहिँ नर्मल्ली मैले फिल्टरको बारेमा पढाइसकेको छु योभन्दा अगाडि होइन यदि तपाईँले फिल्टरको बारेमा पढ्नु भएको छैन भने
भिडियोमा गएर आई बटनमा थिचेर पनि हेर्न सक्नुहुन्छ, नभए च्यानलमा डाइरेक्टली गएर पनि हेर्न सक्नुहुनेछ। र जस्तो पार्टिकुलर कुनै सिटी अथवा कुनै कन्ट्री वाइजको डाटाहरू हामीले फिल्टर गरेर ल्याउनु पर्यो भने अब यही सिटमा पनि ल्याउन सकियो, छुट्याउन सकियो, अथवा अन्य नयाँ सिटमा पनि छुट्याउन सकियो हैन। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने एडभान्स फिल्टरको प्रयोग गर्नुपर्छ है। अब ल हेर्नुहोस्, हामीलाई चाहिँ यो कन्ट्री र रसिया हैन, यो कन्ट्री रसिया भयो। अब हामीलाई चाहिँ रसियाको मात्रै डाटा चाहियो भने हामी के गर्छौँ भने यहाँनिर गएर एडभान्स फिल्टरमा क्लिक गर्छौँ, अनि फिल्टर द लिस्ट इन प्यालेस भनेको छ। यसलाई छोडेर हामी त यो त सेम प्लेसमा हामीलाई चाहिएन, नयाँ कपी टु एनदर लोकेसनमा गर्नुपर्ने हुन्छ हैन। अब यति गरिसकेपछि अब हामीले चाहिँ कहाँ गर्ने त भन्दाखेरि जस्तो तपाईँले मैले सुरुबाट पनि देखाउन सक्छु, नभए तपाईँले यो लिस्ट चाहिँ यहाँ अलरेडी आएको हुन्छ सेलेक्ट गर्दाखेरि हामीले हैन। यो लिस्ट रेन्ज भन्ने चाहिँ यहाँदेखि यहाँसम्मको आएको छ हैन, एदेखि जेडसम्मको। अनि क्राइटेरिया रेन्ज पनि आएको छ हैन। क्राइटेरिया रेन्ज हामीले फेरि सिलेक्सन गर्नु पर्यो भने पनि दिन सकिन्छ। जस्तो हामीले क्राइटेरिया रेन्जमा के चाहियो, यिनी दुईवटा चाहिए हैन। अब त्यति गरिसकेपछि कपी टु भनेर कहाँ गर्ने भन्दाखेरि कपी चाहिँ यहाँ गर्नु पर्यो हैन। यसरी चाहिँ हामीले ओके गरिदियौँ भने सर्लक्क लाएर हामीले चाहेको कुन थियो, रसियाको डाटा चाहिएको थियो है, रसियाको डाटा चाहिएको थियो, रसियाको मात्रै आयो। बुझ्नुभयो? यसरी चाहिँ हामीले गर्न सकिन्छ। अब हामीलाई चाहिँ मानौँ कि अन्य कन्ट्रीको चाहियो, जस्तो यो सिटी वाइज चाहियो, जस्तो यो सिटीको चाहियो भने हामीले जस्तो स्टोरको हिसाबले अब हामी यहाँनिर राखिदिन्छौँ स्टोर एन्ड अब हामीले स्टोर वाइज चाहियो भने हामी के गर्छौँ भने जस्तो यो स्टोर र उसको लागि हामीले नयाँ सिटमा ल्याउनु पर्यो भने हामी के गर्छौँ, जस्तो यहाँ एउटा सिट थप्छौँ हैन। अब हामीले चाहिँ फिल्टर चाहिँ एडभान्स फिल्टर चाहिँ यहाँ पोइन्ट चाहिँ यहाँ पोइन्टर यहाँ राख्नुपर्छ हैन, यहाँ राख्ने। अनि त्यो गरिसकेपछि एडभान्स फिल्टर लगाएर अब लिस्ट रेन्जमा हामी फेरि पुरानै उसमा जान्छौँ, अनि हामी सर्लक्क लगाएर लिस्ट रेन्जलाई सिलेक्ट गरिदिन्छौँ। जस्तो हामीले यति सिलेक्ट गरौँ हैन। अब त्यति गरिसकेपछि क्राइटेरिया रेन्जमा हामीले के गर्छौँ त भन्दा एडभान्स फिल्टरकै उसमा गएर हामीलाई चाहिएको जस्तो यो स्टोर र सिटीको हिसाबले जान्छौँ हैन। अनि कपी टुमा हामी चाहिँ अब हामीले कपी टु गर्ने पर्यो नि त एनदर लोकेसनमा। अब हामीले चाहिँ त्यो के गर्ने भयो, यहाँ राखिदिने भयो कर्सर हैन। त्यो गरिसकेपछि अनि ओके गरिदिइसकेपछि हामीलाई मस्को सिटीको हैन, यहाँ स्टोर वाइज चाहिएको थियो नि त, यो मस्कोको चाहिँ हामीलाई यसरी चाहिँ दिन्छ है। यसरी चाहिँ एकदम मजाले चाहिँ हामीले डाटालाई चाहिँ आफूले चाहेको डाटालाई सेपरेसन गर्ने अथवा छुट्याएर लैजानका लागि चाहिँ एडभान्स फिल्टरले चाहिँ अत्यन्तै सहयोग गर्छ। हामीले डाटा चाहिँ सजिलो तरिकाले चाहिँ डाटालाई अलग्याउन अथवा फिल्टर गर्न सक्छौँ। यो एडभान्स फिल्टर चाहिँ अत्यन्तै महत्त्वपूर्ण फिचर हो एमएस एक्सेलको। यसलाई चाहिँ जानिराख्नु अत्यन्तै जरुरी हुन्छ। र मैले आज यति नै भने तपाईँहरूलाई आगामी भिडियोहरूमा थप नयाँ कुराहरू एक्सेलबारे सिक्नेछौँ। त्यसको लागि चाहिँ भिडियोलाई लाइक कमेन्ट पनि गर्दै जानुहोला र अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहन्छु। आजलाई यति नै गरेँ। हस्त, धन्यवाद।